हेलो गाइज नमस्कार। अहिले चाहिँ म गुलमर्गको महारानीजी टेम्पलको ब्याक साइडबाट उताको भ्युइङ लिँदैछु है। यहाँनिर हेर्नुहोस् गाइज, सबैजना टुरिस्टहरू नै मौजुद छ सबैजना। सो यहाँ तलको यो चाहिँ आफ्नो पार्किङ एरिया, त्यहाँदेखि उकालोमा यही बाटो भएर मन्दिरमा आउने गर्छन् मानिसहरू है। सबैले आएर यहाँनिर आफ्नो प्रेयर गर्ने, घुम्ने, इन्टरटेनमेन्ट गर्ने कामहरू गरिरहेछ। एकदम रोचक छ है। म यता पछाडिपट्टि आएर यता चाहिँ अलिकति सनसाइनले गर्दाखेरि मैले क्लियर भ्युइङ उठाउनु पाइनँ, सरी गाइज है। म तपाईँहरूलाई फेरि पनि बिहान या बेलुकीको कुछ यसै समय मिलाएर राम्रो क्लियरिटीको साथमा यो भ्युहरू देखाउनुको लागि एकदम उत्साहित छु। तर भनेको जस्तो न त क्लियर समय भएको बेलामा क्लियर मौसमले साथ दिएको बेलामा मेरो साथ हुँदैन, समय हुँदैन। जब म समयमा फुर्सदमा रहन्छु तब फेरि यो मौसमले पनि साथ दिँदैन। यस्तै यस्तै क्रमहरू चलिरहेछ है। जसरी धन हुनेको मन हुन्न, मन हुनेको धन हुन्न भनेको जस्तै जस्तै यहाँनिर सिचुएसनमा देखा परिरहेछ। सो हेर्नुहोस्, धेरै राम्रो जग्गा छ गाइज है। यो जग्गाहरू तपाईँले स्नोफलको लागि अब रेडी भएर यो जग्गाहरूमा चाहिँ एकदम सारा ढाकिनेछ पुरा तरिकाले है। यसको बादमा यहाँनिर विभिन्न प्रकारको रेसिङहरू हुन्छ, स्लाइडिङहरू हुन्छ होइन, स्केटहरू हुन्छ, राम्रो राम्रो खालको रोचक गेमहरू खेलाइजान्छ यहाँनिर बरफमा टुरिस्टहरूलाई। सो त्यसै कारण हजुरहरूले पनि अब यहाँ आएर यहाँको स्वयं तपाईँ खडा भएर यहाँको मनोरम दृश्य लिन नपाए पनि, यहाँको मनोरञ्जन लिन नपाए पनि तपाईँ दूरै भएर भए पनि हजुरहरूले यहाँनिर मेरो यो सोसल मिडियाको माध्यमले आज जहाँ कहीँ बसेका व्यक्तिहरूले पनि यहाँनिर सोसल मिडियाको माध्यमबाट हुबहु हुने मौका पाएको छ। सो कुनै पनि कन्डिसनको व्यक्तिहरू होस् होइन, उनीहरूले पर्सनली यहाँ आएर धेरै पैसाहरू खर्च गरेर घुम्न नसके तापनि एउटा एन्ड्रोइड फोन सबैमा हुन्छ अनि नेटको कन्ज्युमेसन डेली चलिरहेको हुन्छ। त त्यसको आधारमा तपाईँले यति जग्गातिर म जहाँ जहाँ पनि मेरो कर्मको आधारले मेरो ड्युटिजहरूमा म जहाँ पनि पुग्छु त्यहाँनिरको जग्गाहरूमा मैले यो सबै मनोरम दृश्यहरूको पिक्चरहरू उठाउने कोसिस गर्छु अनि तपाईँ समक्ष सोसल मिडियाको माध्यमले म तपाईँ समक्ष पुर्याउने कोसिस गर्छु। सो गाइज, मेरो च्यानलमा तपाईँहरू बनिरहनु होला। सो म तपाईँलाई यस्तै यस्तै राम्रो कन्टेन्ट दिने कोसिस गर्नेछु। तब तक के लिए बाय बाय गाइज, स्टे ब्लेस्ड, स्टे ह्याप्पी गाइज।